जापानमा जाने 3टा काम गर्नको लागि 3टा भिसा छ। पहिला चाहिँ तपाईको कोक्साई ग्योमु जिन्मुन चिस्की भिसा भन्छ, वर्किङ भिसा थियो। त्यो चाहिँ ब्याचलर पास भएको मान्छेहरूले मात्र पाउने भिसा थियो। ब्याचलरसम्म मान्छेलाई पढाउनु भने गाह्रो छ। त्यसमध्ये अब जापानको हिसाबले त एकदमै सजिलो हो। Please subscribe to my channel and click the bell icon. आवाज सुनिन्छ है? आवाज सुनिन्छ? सुनेन भने भन्नुलाई म फेरि निवार परे हैन, अलिकति यता त भयो भनेदेखि माफ गर्नु चाहिँ नबुझेको ठाउँ चाहिँ यसो हात चाहिँ फेरि सोध्नु भएको चाहिँ, किनभने आज तपाईँले जुन समय खर्च गरेर यहाँसम्म आउनुभएको छ त्यसको लागि धन्यवाद। जापानमा जाने 3टा काम गर्नको लागि 3टा भिसा छ। पहिला चाहिँ तपाईको कोक्साई ग्योमु जिन्मुन चिस्की भिसा भन्छ, वर्किङ भिसा थियो। त्यो चाहिँ ब्याचलर पास भएको मान्छेहरूले मात्र पाउने भिसा थियो। ब्याचलरसम्म मान्छेलाई पढाउनु भने गाह्रो छ। त्यसमध्ये अब जापानको हिसाबले त एकदमै सजिलो हो। तपाईहरु जापान पढेर आएको होला, मलाई भन्दा म भन्दा पनि म उमेरले पनि तपाईहरुभन्दा अलिक बढी भएको हुनाले म जतिको त नहोला, तर जापानसम्म जानकार भएको साथीहरू यहाँ 4-5 जना पक्कै हुनुहुन्छ। हाम्रो पछाडि चाहिँ एनुमानको साथ पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि त्यो जापानमा चाहिँ के भन्छ भनेदेखि 12 क्लाससम्म पढ्छ, अनि त्यसको 2 वर्ष सेन्मन गएको, अनि त्यसपछि चाहिँ माथि चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो ब्याचलर त्यहाँ खास गाह्रो छ, बसमा त गरिन्छ के। मतलब 20 वर्ष पुगेपछि ब्याचलर हुन्छ भन्ने खालको मान्छे चाहिँ उता जापानको। अब हाम्रो यहाँ नेपाल लगायत इन्डिया यो अरू साथ नम्बरको देशमा कसरी चाहिँ त्यो फेल गर्ने टिचरको कमजोर देख्दैन यहाँ हैन। अब उनीहरूले ब्याचलर भनेर यहाँ त कहाँ त्यो आइएस सकेर बिए त्यो बिए बसेर पढ्दैन, पनि बिएमा चाहिँ बिए नै गरिदिन्छ हैन। अनि त्यो के भने त्यो त्यसमा मान्छे नपाउनु भयो क्या हैन। अनि त्यो भएको हुनाले चाहिँ यसरी गऱ्यो भनेदेखि हामीलाई चाहिने जति जनशक्ति विदेशबाट भित्राउनु गाह्रो हुन्छ। र ब्याचलर गरेर त्यो जान्दै पास गरेर त्यो मान्छेको घमण्ड पनि पर्छ क्या। म चाहिँ ब्याचलर पढेको मान्छे, जापानमा त ब्याचलर पढ्नु भनेको 20 वर्ष मेरो पुग्नु मात्र हो। यहाँ त चाहिँ ब्याचलर भनेको पुरा युद्ध छिटेकै मान्छे जस्तो हुन्छ, अनि अहमता हुन्छ हैन। कामको सिलसिला त त्यहाँ त ट्रायल पनि सब गर्नुपर्ने हुन्छ, अनि उसलाई घमण्ड हैन। म चाहिँ यो काम गर्न आएको पढेको उसले, तर पढेको उसको राष्ट्रिय स्वभाव निकाल्छ नि त। अनि त्यो भएको कारण चाहिँ बरु 7 क्लास 8 क्लास पढेको मान्छेमा अहम हुँदैन हैन, उनीहरू काम गर्छ। तर ब्याचलर पढेको मान्छे चाहिँ उल्टो चाहिँ जापानहरूलाई चाहिँ हुकुम चलाए जस्तो मतलब टर्चर दिने भनेको कुरा नमान्ने त्यस्तो खालको गऱ्यो भने चाहिँ अब यो चाहिँ विदेशहरू हाम्रो कामदार हामीलाई समस्या छ, एक ठाउँमा छ। तर यो ब्याचलर भनेको जुन एकाडेमिक गरेर राम्रो मान्छे आउनु पाएन, त्यसको लागि हामीले चाहिँ औद्योगिक प्रशिक्षार्थी भने अर्को त पेसा बनाऊ। त्यसमा कस्तो खालको मान्छेलाई मतलब म्याच गराउने त भने चाहिँ माध्यमिक तर पढिसकेको र सम्बन्धित काम चाहिँ 3 वर्ष जस्तो आफ्नै देशमा गरेको मान्छे हो भने जसले पनि एप्लाई गर्न पाउँछ भनेर नियम गर्यो। अनि त्यसलाई चाहिँ अब त्यसै दिन राख्नु मान्छे त थुप्रै आउनुभयो चाहिँ त्यसलाई चाहिँ इमिग्रेसनले मात्रै भेटेर चाहिँ भ्याइए नभ्याएपछि उनीहरूले झिटको भन्ने ठाउँ बनायो, एउटा निकाय बनायो है। त्यो बनाएपछि झिटकोले चाहिँ 1990देखि म जापान गएको, म 1996 भर्खर म चाहिँ जापानमा त्यहाँ बस्ने बेला थुप्रै त्यो भेटनाको कहाँ मान्छेहरू भागेर आउने क्या, भागेर हामी काम गर्न आउने। अब आफूलाई पनि थाहा छ, आफू चाहिँ अब जापान उसको होइन के आफूलाई पनि थाहा छैन अब के गर्नु होइन। थाहा नभएपछि गल्ती भयो, तर भनौँ न। तर अहिले चाहिँ पुरानो त्यो गल्तीहरूलाई चाहिँ मैले रियलाइज गर्दै होइन अहिले चाहिँ म चाहिँ सुपरभाइजरमा छु होइन। तर यो चाहिँ भन्नुपर्ने सम्बन्ध निकायमा सबैलाई भनेको थाहा छ। तर मैले चाहिँ तपाईँहरूलाई आज आउनुहोस् नआउनुहोस् तपाईँको खुसी भए तापनि होइन, जस तपाईँहरूले मिहिनेत नगरी तपाईँले गर्नुपर्ने कुरा सेमिनार चाहिँ विषय तपाईँहरूलाई मानसिक रूपमा तयारी गराउनुको लागि चाहिँ गरेको सेमिनार गर्नलाई म चाहिँ पारम्परिक चाहिँ बोलिएको हुन्छु है।
भागेर आउने अनि भागेर अनि त्यो राख्ने अनि आफू पनि त्यो ठिकानै नहुने उता 2-4 दिन काम गर्नु उता 2-4 दिन काम गर्नु त्यो त्यस्तो पानी होइन। अनि त्यो त्यसले गर्दाखेरि हामीले जापान चाहिँ हरेक वर्ष करोडौँ पैसा दिन्छौँ। त्यो के पैसा हो थाहा छ? थाहा छैन होइन। तर सायद हाम्रो उहाँ पछाडि सर हुनुहुन्छ होइन, उहाँको मैले गल्ती गरेँ भने सर यो चाहिँ मेरो अनुसार भन्नु होला है तपाईँले पनि भन्नु होला होइन। त्यो पैसा किन भनेदेखि जस्तै मेरो कम्पनीमा उहाँ काम गर्न हो, उहाँ काम गर्न उहाँ चाहिँ 10 दिन काम गरेर छोडेर भाग्नुभयो। अब फेरि उहाँ अर्को कम्पनीमा गयो, उहाँ पनि काम 2-4 महिना काम गरेर पैसा लियो, फेरि तलब टाइम कार्ड क्लोज भएपछि भने 5 दिन काम छ फेरि भाग्नुभयो। भनेपछि वर्षमा 3-4 ठाउँ भाइर काम गर्दाखेरि त त्यहाँ त दिनको 7-8 हजार मात्र भयो भने त 15-20 दिन 1 महिनाको तलब त्यो चुहेरै जान्छ हो, ठिक हो। अनि त्यो चुहेर उसले चाहिँ त्यहाँ एडिट गर्नुपर्छ हरेक वर्ष, हुन्छ अब नेपालमा पनि गर्नुपर्छ। नेपालमा चाहिँ अब त्यो मनपर्ने देखेर चाहिँ हिसाब देखाउनु त्यहाँ चाहिँ एकदम सूक्ष्म तरिकाले गरेको हुन्छ। यो तलब यो महिनामा चाहिँ यतिजनाको टाइम हाजिर छ, तर पैसा चाहिँ तलब चाहिँ यति मात्र गएको छ। यो पैसा के हो भने त्यो नेपाली हो नेपालीको तलब हो, उसले 60 छोडेर उसले त्यो सबै हिसाबहरू चाहिँ उसले गरेर चाहिँ उसले चाहिँ त्यो सिस्टममा चलाइरहेको छ। त्यो चाहिँ अब जापान भएको मान्छे नेपालले जब गराएर त्यो पैसा दण्ड गराउँछ अनि त्यही पैसा चाहिँ नेपाललाई चाहिँ डोनेसन है तिमीहरूको मान्छेले चाहिँ निकालेको मैला हो न पैसा हो हामी चाहिँ खानु छैन। अनि त्यो त अब सरकार र सरकारको बिचको कुरा त त्यो भने त मिलेन होइन, मिल्यो? तिमीहरूको मान्छेलाई सब पैसा भागेर त्यस कारण तिमीहरूलाई दिएको भने त मिलेन नि होइन। यो कुरो कहिले सुन्यो? सायद नेपालको प्रधानमन्त्रीले हामी नेपालको सबै यो कुरो थाहा भयो भने तपाईँले भोलि त्यस्तो गर्न पनि गर्दैन होला होइन। थाहा छैन उता अनि उता अब यहाँबाट विद्यार्थीहरू कति टाढा छ थाहा छैन, काम छ त्यहाँ काम म खोलाउँ गरेर हिँडिदिन्छ होइन। अब यहाँ काम गरेछ छोरा विद्यार्थी त्यो पैसा ल्याउन सक्छ त्यो फेरि उता चाहिँ नेपालमा पारा गराएर हिँड्छ फेरि डराउँछ कि त्यो पैसा लिनु गएको नेपालको जस्तै कालीगढ चाहिँ उसले डराएर बसिन्छ होइन। त्यसले त्यस्ता पैसाहरू चाहिँ हाम्रो नेपालले डोनेसनको रूपमा आउनुपर्छ है। अनि त्यो छ। अनि त्यसले गर्दाखेरि त्यो औद्योगिक प्रशिक्षणमा गर्दाखेरि विदेशमा त सेन्डिङ अर्गनाइजेसन हुन्छ, सेन्डिङ अर्गनाइजेसन होइन। अनि त्यहाँ चाहिँ कस्तो भनेदेखि जापानको कम्पनीले मान्छे छान्यो जस्तै उहाँले छान्यो, अब उहाँ चाहिँ म्यान पावर नगएको जान्न पाउनु। अब म्यान पावरको फेरि फटाएर त्यस्तै फेरि प्लिज है मलाई सहयोग गर्ने कोही त्यस्तो छ भने पनि माफ गर्नु। पेसा स्वयं त्यो नराम्रो पेसा होइन, तर उनीहरूले चाहिँ जापानको सरकारको जुन उद्देश्य उनीहरूको जुन लक्ष्य उद्देश्य छ त्यो अनुसार परिभाषा छ त्यो चाहिँ यताको सेन्डिङ अर्गनाइजेसन जिम्मेवार मान्छेले बुझिदिएन। नबुझ्दाखेरि ओहो जापान पठायो भनेदेखि यति पैसा दिन्छ उति पैसा दिन्छ एक मान्छे त्यस्तो मात्र थाहा कुरा भइयो कि अरू कुरा थाहा भएन, जाने मान्छे पनि त्यही भइयो। अनि त्यो हुँदाखेरि चाहिँ उहाँले छानेर दिएर पनि विभिन्न समस्या के नेपालमा त अब 50,000 दिन पाउँछ रहेछ अनि 50,000को बिल त पनि 10 लाख लिएर पठाइदिन्छ होइन। अब फेरि जापानिजहरू पनि फेरि त्यस्तै नेपाल यो कुरा अगाडि हात बित्तामा भनेर सोधिदिन्छ नेपाल कति पैसा तिरेको छ यो शिशु आज माछ हुन्छ बिल छ इन्भाइस छ भनेर सोध्छ भाइ भनेर। अनि त्यो बिल दिएको छ 50,000को आफ्नो अलिकति त गम्मत नै भनेर भन्छ होइन। 50,000 बिल 50,000 दियो अनि त्यो मान्छेको मन बिग्रिन्छ कहाँ मैले एउटा 10 लाख तिरेको कहाँ 50,000 मान्छे बरु दिँदै गयो मतलब हुने थियो होइन। त्यो सबै कुरो भन्दाखेरि चाहिँ समस्या भयो क्या। अनि होइन मैले 10 लाख तिरेको बरु 5 लाख पनि दियो हुन्थ्यो मेरो ऋण काटेर तिरेको मान्छे भेटेन न सङ्गत गरेर हुन्थ्यो। अनि त्यो धेरै ट्रबल होइन। जो पनि म पनि इमिग्रेसनमा त्यहाँ बस्छु होइन। फोन आउँछ साथी आउने मङ्गलबार चाहिँ नेपालको चाहिँ मतलब गुनासोको लागि सल्लाह गर्न आउँछ तिमी पनि आऊ है भनेर हस् भनेर जान्छ फोन। अनि त्यही भएर तपाईँको खास के भयो भन्नु होइन सर त्यो प्लान म्यान पावरबाट आएको होइन हामी चाहिँ 50 लाख बिल हाल्यौँ हाम्रो खास त्यो 12,70,000 हो मेरो होइन। यहाँ उसलाई त्यो कालो सूचीमा गरेर राख्नु दिनु पऱ्यो भन्छ होइन। अब त्यो मूर्खको कुरा सुनेर नेपालको म्यान पावर चाहिँ कालो सूचीमा राख्ने किन अर्को नेपाल ल्याउनु परेन होइन। कारण के हो नेपाल सरकारको नियम उनीहरूको नियत
यो 12 लाखतिर 12 लाखको बिल दिएर पठायो भने त होइन मान्छे हो मन त छ नि त होइन मन छ नि त उसले राम्रो काम गर्यो भने इमान गर्नु 12 लाख दिन्छ त 12 लाख पनि जापान ठुलो पैसा होइन त्यो 5 लाख पनि ठुलो पैसा न 12 लाख पनि ठुलो पैसा उहाँ मलाई काम गरेर मेरो मन झिटिसकेको छ भनेदेखि उहाँले 10 लाखतिर छ मैले 10 लाखतिर भने उहाँ आनन्दसँग काम गर्छ नि त होइन अब उता त बिल नगरेर मैले पनि कसरी दिने कि यसले नै छोटोबाट है फेरि मान्नु है कि यसले छोटोबाट हुनु पऱ्यो अब यसले छोटोबाट भने मैले बिल नगरेर मेरो हिसाब ध्यान दिँदैन बिल भए पनि मैले ल मेरो स्टाफले नाम के हो चण्डी चण्डीलाई चाहिँ होइन 10 लाख चाहिँ जापान आएको खर्च मैले के त्यो हिसाब राखेको चाहिँ कम्पनीको पैसाबाट मिलाउनु हुन्छ होइन अब बिल ल्याउनु अनि बिल नल्याउँदाखेरि त्यो समस्या छ अनि त्यसले अति भएको हुनाले चाहिँ अब चाहिँ यो विदेशको यो नेपाल मात्र होइन अरू देशमा पनि त्यही समस्या छ भियतनाम इन्डोनेसिया फिलिपिन थाइल्यान्ड होइन त्यो म्यानमार सबै देशमा त्यही समस्या सबै देशमा त्यो पैसाकै लागि किनभने गरिब देशहरू भएर त्यसले गर्दा अब अहिले चाहिँ म जस्तै काम गर्ने साथीहरूले चाहिँ त्यहाँ कुरा गर्ने क्रम चाहिँ ल अब चाहिँ यो चाहिँ सेन्डिङ अर्गनाइजेसन र मतलब प्रिपेरेसन इन्स्ट्रक्सन भनेर हामी जुन एग्रिमेन्ट गर्छ होइन त्यो गरेपछि अब चाहिँ कस्तो भनेदेखि तपाईँहरूलाई चाहिँ पढ्ने मान्छे होइन लगनशील मान्छेलाई चाहिँ कुनै पनि तत्त्वले रोक्न नसक्ने गरी होइन नयाँ पेसा बनायो पेसा त बनायो तर यो कोरोनाले गर्दा अलिकति उयो मान्छे छौँ होइन त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले जापान जानु एकदम सजिलो छ तर बाँकी कुरा तपाईँहरूको क्षमतामा भर पर्छ तर त्यो क्षमता अभिवृद्धि बनाउने काम चाहिँ मेरो होइन तपाईँहरूलाई चाहिँ मैले चाहिँ जति यो पछि पेपरहरू देखाएँ त्यसले गर्दाखेरि अहिले चाहिँ जापान वर्किङ पेसा चाहिँ 3टा मात्र छ कोक्साई ग्याउमुची मन्चिसिकी ह्युमनिटिज भने त्यो ब्याचलर साइन्स छ अर्को चाहिँ औद्योगिक प्रशासनिक अहिले आएर एसएस यो 3टा भयो 3टै वर्किङ पेसा है ब्याचलर क्लियर छ भनेदेखि एसएस त्यो इन्टरनेसनल ग्राउन्डमा चाहिँ एप्लाई गर्दा भयो अरू 3 वर्ष नेपालमा काम गरेको अनुभव छ भनेदेखि औद्योगिक प्रशासनिकको अनि एसएस डेभलप भयो भनेदेखि तपाईँको यहाँ इन्फो र स्किल पास भयो भने सिम्पल हेर्दा सिम्पल छ तर एसएस डेभलपमा चाहिँ तपाईँको चाहिँ कस्तो रुल छ भनेदेखि जापान सरकारले विभिन्न कामको चाहिँ त्यो पाठ्यपुस्तक निकालेको छ त्यो पाठ्यपुस्तकले मात्र चाहिँ त्यो जापानको काम गर्न सकिँदैन सायद तपाईँले कतै कतै सुन्नुभएको छ होइन इन्फो पास हो इन्सान उसको इन्सान ज्यादा मुरी उसको एन्नी ज्यादा मुरी भनिन्छ त्यो किन त्यो भनेको जापानिजलाई सरल तलब दिनु पर्ने भइसकेपछि काम पनि त जापानिज सरल नै आश गर्दा स्वाभाविक हो होइन उनीहरू भनेको कानुनी देश हो होइन मतलब छेनछेन पेक्साको चाहिँ छेनछेनकै पार्टिसिपेट दिने देश हो अनि त्यो अनुसार चाहिँ हामीले त्यो अनुसार काम पनि गर्नुपर्छ तर काम भने फेरि हामीले सबै कुरो कामले मात्र गाह्रो छैन कामलाई काम बुझेर काम गऱ्यो भने रमाइलो छ तर खालि 1 लाख कमाउँछ 1,50,000 कमाउँछ 2 लाख कमाउँछ यहाँ यति हो त्यो भयो भनेदेखि सबैलाई गाह्रै हुन्छ त्यो त्यसको लागि चाहिँ आज हामी चाहिँ यो सेमिनारको महत्त्व पनि यही भयो भिसा चाहिँ 3 किसिम छ अब प्रक्रिया के हुन्छ भनेदेखि इन्टरनेसनल ड्युटिजको लागि तपाईँले जापानको चाहिँ कुनै पनि एजेन्सीमा तपाईँको डकुमेन्ट पठाएर इन्टरभ्यूको टाइम लिएर इन्टरभ्यू पास भयो भनेदेखि एप्लाई गर्ने भिसा आउँछ अब तपाईँको कुनै त्यस्तो अब नेपालहरूको त बानी त कस्तो छ भनेदेखि छुटो बोल्यो पनि बल गरेर छुटो बोल्ने के साँचो बोल्ने के त्यो किनभने इज्जत जान्छ भने कि अनि झन् पाउनु पर्ने जान्छ है जापानमा काम गर्ने मान्छे चाहिएको छ होइन अब जस्तै बहिनी म्यान्डम है उहाँको नाम सरोप गरेर तपाईँ कट बस्नु भने मात्रै अब होइन अलिकति मान्छे नलिरहेको हुन्छ नि त म चाहिँ टेस्ट गर्छ भन्नेला होइन अनि त्यो जति छुटो बढ्दै आउँछ झन्झनसँग हुने आउँछ होइन अनि त्यो जापानमा त्यो पेपरहरू बनाउने मान्छे पनि त्यही हो होइन त्यो यो भयो भने हुँदैन कि यो उसलाई जसरी पनि जापान छिटो
छिर्नु खोज्छ कि त्यो होइन उसलाई चाहिँ त्यो मन जापान पुग्यो हुन्छ फुट जापान उठिरहेको हुन्छ अनि त्यो उता कुटकुट गरेर हुन्छ कि उता कपुर लगाएर हुन्छ उता छिमोटेर हुन्छ कि उता त्यो थोकेर हुन्छ कि उता के त्यो अनि त्यो झन् त्यो फङ गरेर आउँछ अनि झन् गाह्रो हुन्छ अनि त्यसको चाहिँ फ्रस्ट्रेसन गरेर जापान गएर फस्यो नि त कता जापान म कोरियामा जाने म अस्ट्रेलिया जानु किन त्यो अस्ट्रेलिया जाने अन्तर्गत देशमा किन जापान पासपोर्ट नपराउनु होइन अमेरिका पहिले नै अमेरिकाको कारण तपाईँ पनि टाइमलस हाम्रो पनि टाइमलस महिना पनि एउटा एबिसी कसैको पनि किन जाने होइन त्यसले गर्दाखेरि सबैभन्दा चाहिँ छोटो चाहिँ नपठाइदिनुहोस् तपाईँ आफूलाई छोटो गर्नु भने आफैले थोकिदिनु होइन फेरि तपाईँहरू सबैजनाले सबैलाई मैले ओके पनि नभने अहिले यो हुलमुलमा छ हामी हुलमुल छ नि त होइन उहाँले मलाई सोध्नु मन लागेको कुराहरू उहाँले मलाई सोध्नु मलाई आफ्नो आफ्नो हुन्छ होइन र त्यो सोध्नु मन लागेको हुन्छ तर क्षमता क्लास हुँदैन मान्छे अलग अलग हुन्छ अनि अरूको हामीले जुन एक्जाम गरेँ त्यहाँबाट पनि तपाईँलाई अलिकति फिलिङ त गर्नुभयो होला है त्यसले गर्दाखेरि तपाईँहरूले संक्षेप गरेर हाम्रो पैसा खायो हामीले उ गऱ्यो हामीले यहाँ त्यो किन त्यस्तो कुरो गर्यो आफूले जुन काम गर्नु त्यो काम त्यो कामसम्म ज्ञान र कम्पनीले भनेको इन्टरभ्यू फलान तपाईँ प्राइभेट इन्टरभ्यू ल्याउने सर यो काम पनि हो एकछिन हो अब यहाँ त कन्स्ट्रक्सन भन्ने हुन्छ उफुल कन्स्ट्रक्सन फेरि कृषि भने फेरि उफुल कृषि थाहा थियो यो पनि थाहा थियो ऊ पनि थाहा थियो है गाह्रो हुन्छ सिकाउनलाई पनि गाह्रो हुन्छ जाने मान्छेलाई पनि इनर्जी युज हुन्छ त कति कुरा गर्नु अब अहिले चाहिँ मैले चाहिँ के चाहिँ आज तपाईँले जुन मेरो कुरा सुन्ने पछि तपाईँले चाहिँ एग्रिमेन्ट पाएको होइन तपाईँ इन्ट्रेस्ट गरेर साइन गरेर जान्छ हाम्रो निम्बे नेपाल साइड उहाँले हुन्छ जापान साइड मैले हुन्छ टिचरहरू उहाँ हुनुहुन्छ होइन होइन तपाईँको बाँकी कुरा त्यो तपाईँहरू आफ्नो उयो गरेर र अर्को यो चाहिँ अब हाम्रो नेपालबाट दिएको हाम्रो चाहिँ त्यो जितकोले दिएको प्रमाणपत्रहरू त्यो केयर गिभरको प्रमाणपत्र होइन यो जस हाम्रो यो एक्टिभिटी हामीले यसरी चाहिँ नेपालको बारेमा चाहिँ जापान सबै कम्पनीलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ मार्केटिङ गरेर यो चाहिँ हामीले चाहिँ गरिरहेको छौँ है यो चाहिँ यो हाम्रो चाहिँ प्रोसेस भयो होइन अनि अर्को जापानिज भएको हुनाले तपाईँले सबैले बुझ्नु गाह्रो हुन्छ र अर्को अब तपाईँहरूले चाहिँ इन्फोको पास भइसकेपछि इन्फोको अलावा पनि सिक्नुपर्ने कुराहरू मैले चाहिँ सजिलोको लागि यसो बनाएको छु यो छ यो चाहिँ नेपालीमा पनि मैले बनाएको छु है यो चाहिँ सेलेक्सनको क्रममा तपाईँलाई आउने कुराहरू अलिक अलिक सानो होला यसलाई चाहिँ अलिकति मिलाएर बुझिदिनु होला त्यो असर देखिन्छ अलिकति सानो छ है त्यो पढ्न लगाइदिनु यो वर्डहरू सबै बुझ्नुपर्छ होइन भनेदेखि इन्टरभ्यू त दिने तर इन्टरभ्यूमा आउने शब्दहरू के थाहा हुने क्या हामीलाई है तर भाषा भनेको रमाइलो पनि छ गाह्रो पनि छ सजिलो पनि छ फेरि बुझ्यो नि जस्तै केयर गिभरसम्म पढ्ने मान्छे उसले केयर गिभर मात्र पढेको हुन्छ कि त्यो वर्ड मात्र पढेको हुन्छ त्यो उसले चाहिँ त्यो वेल्डिङको चाहिँ तपाईँ पढ्नु जरुरत छैन होइन अनि फेरि उसले वेल्डिङ काम गर्नु सिकाउनुको मतलब छैन कि आफ्नो फिल्डको मात्र तर यो चाहिँ इन्टरभ्यूमा आउने कुराहरू चाहिँ होइन यो छ यो सबै मैले खान्जीमा हिरागानामा नेपालीमा लेखेको छु तपाईँहरू चाहिँ तपाईँहरूको हामीले एग्रिमेन्ट गऱ्यो भनेदेखि तपाईँहरू सबैलाई चाहिँ गृह कार्य दिन्छ होइन ल यो बेला चाहिँ तपाईँले यो तयार हुने यो बेला चाहिँ यो तयार हुने इन्टरभ्यूमा यो प्रश्न आउँछ अनि हरेक प्रश्न एउटै भए पनि उत्तर मान्छे पछि फरक हुन्छ र त्यो फरक उत्तरबाट नै उताको मान्छेले एउटा कम्पनीको मान्छेले चाहिँ यो मान्छे ठिक छ यो कुरा म सिकाउँछु त्यो सिकाए बापत हामीले दिने पारिश्रमिक हो
सायद अहिले हामी नेपालमा सबैभन्दा सही चाहिँ 8 लाख हो होइन, टिकट फ्री होइन, यस्तो उस्तो मतलब खाना फ्री होइन, अब यस्तो खालको कुरो गऱ्यो भनेदेखि तपाईँलाई बुझेर ऊ गर्न सजिलो हुन्थ्यो होला। तर मेरो यो मैले यो तपाईँको लिगल कुरा गरेको र म लिगलमै चल्ने मान्छे हो। किनभनेदेखि मलाई त्यो 25 पोइन्ट मेरो लागि साह्रै निरन्तर आज उहाँको लागि, भोलि उहाँको लागि, पछि उहाँको लागि, सबैको लागि कुरा गर्न चाहन्छु। र यो कुरा सुन्दै जाँदाखेरि यसमा चाहिँ म म्याच छैन है, जसलाई छोड्ने नगर्ने अन्त सर जस्तो सर पाएको छु, अब मैले गर्नुपर्ने यो हो होइन। उहाँले मलाई सिकाइदिनु छैन, म कम्पिटिसन गर्छु। आत्मबल बढ्छ, आत्मबल बढेपछि प्रस्तुति राम्रो हुन्छ, प्रस्तुति राम्रो भएपछि अवसर पाउँछ। मान्छे भने त कालो घोरो केटाकेटी मेरो अलिकति गऱ्यो भने के पनि हुँदैन होइन। हाम्रो क्षमता हो नि त, कार्यक्षमता हो नि त। जस्तै अब उदाहरणको लागि मैले यो सेमिनार सबै सकेपछि हामी चाहिँ कतै टिचिङ गर्नु पाएँ, म टिचिङ गर्थेँ भने त 4-5 जना भन्छ सर मैले चिनेको ठाउँ छु, म त्यहाँ सोधेर चाहिँ तपाईँ त्यहाँबाट आउँछ। किनभनेदेखि मेरो कामबाट विश्वस्त भएपछि भन्ने हो कि होइन होइन। यो मान्छेसँग मतलब छैन, म निवाससँग मतलब छैन, त्यो गरेर त्यो भोलेकोसँग मतलब छैन होइन। तर यो लाइनको मान्छे भएको हुनाले चाहिँ यो मान्छेलाई चाहिँ होइन यो सिकायो भने या मैले नै मेरो स्कुल छ पढ्न आऊ भनेर पनि पढायो भनेदेखि तपाईँको धोको हुन्छ नि त। त्यो पनि अब त्यो तपाईँको मनभित्रको कुरा मलाई चाहिँ हो सर भन्नु पऱ्यो क्या। मूल्याङ्कन त हुन्छ, जहिले पनि मूल्याङ्कन गरेन, ह्यौ खा भनेर जान्ने गर्छ है, मूल्याङ्कन गरेर हुन्छ नि त होइन। जस्तै तपाईँको नाम के हो? शर्मिला। रमिला चाहिँ कपाल काट्नलाई कति खर्च गर्नुहुन्छ तपाईँले? लेडिजहरूको कपाल काट्नलाई कति खर्च हुन्छ? कति खर्च हुन्छ थाहा छ? 1000 रुपियाँ भन्नु है। त्यो 1000 रुपियाँ मलाई दिनुहोस्, तपाईँको कपाल म काटिदिन्छु भन्दाखेरि दिन्छ? यदि म चाहिँ साँच्चीकै जानेको मान्छे हो भने त रमिला कहिले हाम्रो पनि आउनुहोस्, यस्तो राम्रो भएर क्या तपाईँ आउनुहोस्, मेरो पार्लर यहाँ झारखण्डमा छ होइन, आउनुहोस् तपाईँले म चट्ट राम्रो बनाइन्छ आउनुहोस् भने म होइन भोलि त होइन म पर्सि आउँछु आउँछ हो। कामले गर्नु भने त हो कि ल भन्नुहोस् त मैले गल्ती भने। त्यो जस्तै तपाईँको जहाँ पनि जाने कुरामा यो सबै ज्ञानहरू तपाईँले ज्ञान दिनुहोस्, अनि त्यो सबै बुझेपछि तपाईँको त्यहाँ प्रस्तुति इन्टरभ्यूमा तपाईँको प्रस्तुतिमा निस्कन्छ। त्यो निस्केपछि होइन तपाईँ राम्रो नराम्रोसँग मतलब भएर क्या काम दिने म, काम गर्ने तपाईँमा सबै भयो भनेदेखि मैले उहाँसँग मात्रै मतलब छैन, उहाँसँग पनि मतलब छैन, मलाई तपाईँसँग मतलब छ होइन। उहाँसँग मतलब छ, उहाँसँग मतलब छ, उहाँसँग मतलब छ होइन। त्यसले गर्दाखेरि कामको ज्ञान चाहिँ हुनु पऱ्यो होइन। अब त्यसको लागि चाहिँ अब अलिअलि होइन अब भनौँ न अब यो पनि अहिले एउटा हिसाबको यो काम खोज्नु पनि एउटा बिहे गरे जस्तो हो। अब आज त हामी पहिलो भेटमा गऱ्यो, त्यस्तो केही मतलब छैन होइन। पछि त इन्टरभ्यू गर्ने ल तपाईँको इन्टरभ्यू छ भन्दाखेरि यो निकाल्ने होइन, धेरै टक्क काट्ने, सफा सुग्घर नङसँग काटेर होइन होइन। अब मेरो काम हुने गर्छ हुनु गरेर अनि त्यहाँ गएर त्यो होइन अहिलेको एन्सर लेखेर जस्तो हुन्छ होइन, अहिलेको एन्सर लेखेर है त्यस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि हरेक कुराको रुल्स छ, वर्क कल्चर छ, त्यो जापानको सबै काम छ त्यो। त्यसले गर्दाखेरि जापान जानु सक्न देख्नु नराम्रो पो होइन, एकदमै राम्रो, तर सफल र असफल हुन्छ। त्यो सफल र असफल कसरी हुन्छ भनेदेखि पहिलो कारण क्यान्डिडेट स्वयंमा हाम्रो आफ्नै समस्या छँदैछ, हाम्रो नेपालको कल्चर, हाम्रो सोचाइ होइन छँदैछ। अनि 2 नम्बरमा फेरि पठाउने मान्छेको पनि लापरवाही हुने। मेरै जित्नु त्यस्तो भयो होइन। तपाईँले सोधे जापानबाट इन्टरभ्यू आयो, जिको सेवा नेगासिमास होइन, हाजिमास ते वातासी नामा देश
私は授業生でどうぞよろしくお願いします。सबै भनिएको गाई पाल्नुको लागि थिएँ या उसिनो आशिवा नान बन आरिमासका बोलिदिएन। गाई पाल्नुमा जाने भन्ने स्टुडेन्टलाई जापानको कम्पनीले पासवर्ड उसिनो आशिवा नान बन आरिमासका अहिले ठिक छ होइन, त्यो पनि ठिकै छ, त्यो पनि ठिक छ। यदि उहाँ चाहिँ त्यसो भने ध्यान राखेर टक्कै भन्नु होइन होइन या उसिनो आशिवा नाम बनाएर मास है अनुभव छैन फेरि उहाँको त्यो पनि एन्सर ठिकै छ होइन। त्यति सोध्दा अनि त्यो लिने मान्छे त्यस्तो छ त म फटा भने होइन खै त सिकाएको के सिकाएको तिमी या उसिनो आशिवा नान बनाएर मास का है उसिगारी मासन यो हुन् न यो हुन्। गाईको काम गर्दा इन्टरभ्यू दिएको गाईको खुट्टा कति छ जाप्नु छ थाहा छैन कसरी थाहा छैन के यो त चल्दै पनि बाटो हिँडेको मान्छेलाई सुने पनि थाहा हो है। नेपालीमा एक सिम्पल छ त गाईको कतिवटा खुट्टा हुन्छ भन्दाखेरि 4 छ भन्नु नसक्नु के हो त्यो होइन। न 4 वटा भनेर यो नहुन् भनेर भन्नु नजाने हो कि न आशी भनेको नबुझे हो कि न उसी भनेको नबुझे हो कि न मैले बोलेको नबुझे हो कि न तपाईँले नवास्तव नगरेको के नगर अनि त्यो भएर त्यो कारणले फेल भयो भने त मलाई चाहिँ न्यून छ तपाईँलाई कुनै त मुस खासी गरिन्छ होइन। अनि त्यो भएर चाहिँ के खर्च हो तपाईँलाई चाहिँ त्यो अनुरोध सरले बिगारेको मैले बुझिसकेँ। अनुरोध सरले बिगारेको मेरो काम बिगारे उहाँले हो होइन। अब म त यो गर्छु उ गर्छु मेरो यहाँ हो भनेर मलाई होइन। अब फेरि उता जापानले पनि होइन पहिला हामी जब क्याटेगोरी यो क्याटेगोरी दिएको जब क्याटेगोरी छुटेपछि त्यो कामको परिभाषा बुझौँ, त्यो कामको उद्देश्य बुझौँ, त्यो कामको महत्त्व बुझौँ, त्यो काममा प्रयोग हुने शब्दहरू बुझौँ होइन। तर पनि एग्रिकल्चर भनेर आएर पछि फेरि के हुनु हुन्छ म के गर्छु हुन्छ गर्छु म मेहनत गर्छु गरिदिन्छ अनि यता नि उता नि हुँदैन उता झन् विश्वास होइन। यो मान्छे जसरी पनि जापान छिर्नु मात्र खोजेको मान्छे रहेछ त्यस कारण चाहिँ यो मान्छे हुँदैन। किनभने हाम्रो त शरीरले छिटो बढ्दैन भन्छ कि हो कि थाहा छैन है। शरीरले छिटो बढ्दैन जापानले भन्छ मान्छेको छिटो बढ्ने यही मुख मात्र हो छिटो बढ्न सक्छ कि। तर हामीले मान्छेको कुरा भनेको आँखाले सुन्ने हो यो चाहिँ ध्वनि छिर्ने मात्र इन्टेन्सन हुने हुन्छ नि त सबैको। तपाईँ उहाँ पनि आखिर हामी सबै एउटै फिल्मको हामी जापान जाने तयारीको लागि कुरा गरिरहेछौँ हामी अहिले चाहिँ आज चाहिँ होइन। तपाईँहरूको अलग अलग क्षमता छ, अलग अलग सपना छ, अलग अलग छ। तर म एउटै सपना चाहिँ सबैको सिन्डर सपना एउटै मात्र जापान गएपछि महिनाको 1-1.5 लाख कमाइन्छ। तर त्यो कमाउनु त सजिलो त छैन। त्यसको लागि हामीले तपाईँलाई सिकाउनु हामी तपाईँलाई गाइड हो र हामीले चाहिँ तपाईँले चाहिँ कुन काम हुन्छ त्यो कामको सक्षम बनाएको त्यो म्याचिङ हुन्छ होइन। र हामी त्यो बापतको पारिश्रमिक तपाईँहरूले हामीले दिनुभए पनि कम्पनीले तपाईँले दिनुहुन्छ। जस्तै मैले चाहिँ त मलाई चाहिँ 50-50 अहिले नै फोन गरेर चाहिँ कुनै कुनै कन्सल्ट भनेर त म आउनु सक्यो भनेको तपाईँको म क्लास राख्न जान्छु 50-50 हुन्छ भने जति पनि हुन्छ भन्छ। किनभने त्यो काम हेर्नु हुन्छ त्यसरी त्यो जस्तो तपाईँहरूलाई पनि हुन्छ र यो है। यसरी यो चाहिँ तपाईँले कोही चाहिँ जे बेसिकको A2 सकेको अनि कोही चाहिँ अब इन्फोनिस्कै कुरा कोही चाहिँ अलिकति उपनिस्कै कुराहरू चाहिँ तपाईँले सिक्नुपर्ने कुराहरू चाहिँ मैले यहाँ गरेको छु। यो देखाइदिएको थिएँ यो चाहिँ इनर्सेन्स होइन। यो अलिकति यहाँ प्रोजेक्टरमा भयो राम्रो आएन होइन।
होइन जस्तै श्रम सम्झौता अगाडि भयो यो श्रम सम्झौता अगाडि भनेर जापानमा के भन्ने त होइन त्यस्ता कुरा नबुझ्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुन्छ अनि आफूले भन्नुपर्ने कुरा उता भनेको कुरा नबुझे पनि आफूलाई तनाव हुन्छ खै के भन्ने थियो मैले त बुझेन होइन खै के भनेको मैले त बुझेन त्यो भन्नुपर्ने मलाई भन्दैन कसरी भन्ने होइन त्यो बेलासम्म ढिलो भइसकेको हुन्छ त्यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ जापानमा आएर काम गर्ने विदेशीहरूले चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्नको लागि सबै त्यो यो यसो चाहिँ नेपालीमै बुझ्दै गरी यसो बनाइदिएको छ है यो सबै बनाएको है अनि अर्को कुरा यो चाहिँ जापान इमिग्रेसन ब्युरो यो जापान इमिग्रेसन ब्युरो सर्भिस एजेन्सीबाट पहिले चाहिँ जापान इमिग्रेसन ब्युरो थियो अहिले चाहिँ जापान इमिग्रेसन सर्भिस ब्युरो छ माथि छ है माथि यहाँ माथि है यहाँबाट हाम्रो यो चाहिँ त्यो के भने त्यो औद्योगिक प्रसादमा यो चाहिँ नेपालको पेग हिँडो गाईको जिन्ने खाएर त्यो चाहिँ किन नगरे प्रोसेस कसरी हुन्छ भन्ने कुरा यसमा थियो यो चाहिँ जापानमा इमिग्रेसन निकालेको त्यहाँ चाहिँ यो चाहिँ तपाईँको के भन्छ होइन कानुन देश हो 1 सेन्टिमिटर पनि फरक पर्यो होइन यो त चाहिँ खाइ गाई कारा राई निचे सुर नेपाल चाहिँ नेपालबाट जाने विदेशीहरूको लागि हो होइन यो चाहिँ निहन कोकोनाइ निरो जाइस्तिर नेपाल यो चाहिँ जापानभित्र भएका जापान भित्र भएको मान्छे चाहिँ त्यहाँको डिमान्ड हेर्ने होइन एप्लाई गरेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ एप्लाई गरेर चाहिँ भिसा दिन्छ त्यो स्टुडेन्टबाट जयबाट पनि हुन्छ त्यो तर त्यो इमिग्रेसनले भिसा दिनु र कम्पनीले काम दिनु नदिनु उसको अफेर अर्कै छ होइन इमिग्रेसनले चाहिँ उनीहरूको मिसम्याचिङ नर्स त्यो गरिरहन्छ तर कम्पनीले चाहिँ त्यही हाम्रो अहिले जुन महत्त्वपूर्ण कुरो गरिरहेको छौँ महत्त्वपूर्ण कुरो गरिरहेको छ जसलाई चाहिँ त्यो उसले हेर्ने एउटा हुन्छ उता हेर्ने उता हुन्छ अर्को हुन्छ त्यो फरक छ अनि त्यसले गर्दा अब नेपालको सन्दर्भमा के छ भनेदेखि यहाँबाट यो चाहिँ किकोस्टा म त भिडियो खिचेँ जापानमा औद्योगिक प्रशासनमा गएर आएका नेपालमा आएकाहरू चाहिँ फेरि यो एसएसडब्ल्यू पेसामा जानु मिल्छ त्यो उनीहरूको लागि भन्दाखेरि अनि यो चाहिँ अर्को चाहिँ यो अब परीक्षा सुरु भएको वर्षको सेप्टेम्बरदेखिको अप्रिलदेखिको यो चाहिँ यो परीक्षामा पास भएका अब परीक्षामा पास भएको मान्छे के छ भनेदेखि कोयो के सिउ के छ भने भनेको त्यहाँ चाहिँ कम्पनी र तपाईँबिच एग्रिमेन्ट हुनु पऱ्यो एग्रिमेन्ट होइन अब त्यो एग्रिमेन्ट बुझेन अब कसो गर्ने एग्रिमेन्ट तपाईँहरूले समस्या त्यहाँनिर हामीले सपोर्ट गर्नु उनीहरूको चाहिँ डिमान्ड हुन्छ त्यहाँ डिमान्ड लामो पढ लेखेको हुन्छ यस्तो होइन दायाँ हात चल्ने बायाँ हात चल्ने मान्छे भएको हुन्छ बायाँ हात चल्ने मान्छे हुँदैन भन्ने हुन्छ कसैको तातो भएको त हुँदैन तपाईँ मेरो कोही तातो छ भनेको हुँदैन यो चाहिँ हेर भन्दा हामीले यो त सबै बात सुनेर पनि थाहा भइसक्यो होइन अनि एजबार छैन एजबार चाहिँ 40 वर्षमा जति वर्ष भए पनि हुन्छ तर अलिकति अब मान्छेको शरीरमा 40 वर्षको ब्लड प्रेसरहरू आउँछ होइन विभिन्न काममा अप्ठ्यारो हुन्छ 40 वर्ष लाग्यो भने त गाह्रो हुन्छ अनि तर के अरे 35-60 वर्षसम्म चाहिँ इजिली लिन्छ 35 वर्ष भने 5 वर्ष काम 40 वर्षसम्म काम गऱ्यो नि त अनि बाहिर कुरा कम्पनीले पनि हेर्ने तरिका पनि फरक छ है फरक हुन्छ कोही मान्छे चाहिँ बिहे नगरेर केटाहरू हुन्छ बिहे नगरेर केटाहरू हो भनेदेखि होइन पुरोपुर काम गर्छ पैसा कमाउनु राम्रो स्वास्थ्य पाउनुको लागि उनीहरूले मिहिनेत गरेर काम गर्छ भने त्यो सोच्छ भने कोही कम्पनीले बिहे गरेर लानु हुँदैन कहाँ हिँड्छ कहाँ त्योभन्दा त परिवार भएको होइन केटा मान्छे केटी मान्छे हुन्छ होइन कोही बच्चाहरू पाल्नुको लागि होइन मिहिनेत गरेर काम गर्छ हरेक आफ्नो लजिक होइन आखिर त्यो अनम्यारिड पनि म्यारिड पनि हुने चाहिँ ज्ञान नभएर हुने हो त्यो है ज्ञान नभएर हुनु हो नि त ज्ञान नभएपछि त थाहा हुने थाहा नभए यो काँच लाग्ने के हुन्छ थाहा हुने यसो तालिन्छ खसिन्छ के बिग्रिन्छ के हुन्छ त्यसले बिग्रिने हुन्छ सबै कुराहरू होइन त्यसले गर्दाखेरि तपाईँले चाहिँ मतलब जापान जाँदा चाहिँ म चाहिँ अब हुन्छ उहाँले जापान गएर आइसक्नुभएको है अब उहाँ चाहिँ मेरो कपालले सोच्छ मलाई लिने के त्यो भयो भने आफूसँग कन्फिडेन्स लिनु न होइन आफ्नो विश्वासले आफूले जुन काम गरिरहेको
मलाई त यही कार्यक्रम नेपाल टेलिभिजनको कार्यक्रम थियो भने म त हटाइ गर्दैछु किनभने मलाई कन्फिडेन्स छ मैले सिकेर आएको काम हो मैले मन्त्रीलाई भनेको छु होइन अब तपाईँहरू सबैजना ठिक छ आऊ त्यो गर्नु तर मैले सिकाएको अनुसार फलो पनि गर्नु र त्यो मैले सिकाएको कन्फिडेन्स लिएर तपाईँ त्यहाँ प्रेजेन्टेसन दिने ठाउँमा प्रेजेन्टेसन हुनु पऱ्यो नि त होइन अघि मैले भर्खर सुनेको छु उसिना आशीमा नानको नारी बाँच्छ भनेर गर्दा मैले तपाईँहरूसँग सधैँ पैसा आउनु सक्दैन नि